यता दमक छमा 15 वर्षदेखि मोबाइल तथा यसका पात पूर्जाको सामग्री बेच्दै आउनुभएका उमानाथ अर्याल अर्थात सबैका मामाले पनि समय चिन्न सक्नुभयो। समयको मागलाई ध्यानमा राख्न जान्नुभयो, ग्राहकको चाहना र आवश्यकताको पहिचान गर्न सिक्नुभयो। त्यही अनुसार आफू परिष्कृत हुँदै अघि बढ्नुभयो र अहिले दमकमा होलसेल व्यवसायी मध्येमा एक उत्कृष्टमा पर्न सफल हुनुभएको छ। लगनशीलता र आफूमा भएको आत्मविश्वासका कारण नै आफूले व्यापारलाई अघि बढाउन सकेको उहाँको अनुभव छ। नयाँ सामान आउँछ, के छ, कता छ, खोज्नु पर्यो, मगाउनु पर्यो, होइन, कस्टमरले के खोजेको छ त्यो आफूले दिन सक्नु पर्यो, होइन, यहाँ पाउँछ यो सामान भन्ने कस्टमरलाई एउटा विश्वास, होइन, त्यो दिलाउन सक्नु पर्यो। त्यही भएर होला कस्टमरको आवश्यकता यो हो भन्ने कुराको पहिचान कसरी गर्नु। होइन, कस्टमर अब कसले के खोज्छ, होइन, फोनमै सोधिरहेको हुन्छ, ओहो यो पो खोजिरहेछ त भन्ने, होइन, अब त्यसैलाई अनि आफूले फेरि अगाडि अरूलाई सोध्ने यो चिज पाउँछ भनेर, होइन, त्यसरी नै अपडेट हुने त नि। अब एक्लै सिङ्गल कसै कस्टमरको नगइकन त आफू पनि अपडेट भइदिएन नि त। अर्यालले सुरुमा 15 लाख रुपियाँको लगानीमा एउटा पसल सुरु गर्नुभएको थियो। अहिले करोडौँको पुँजी भएको छ, पसल पनि एउटाबाट बढेर 3 पुगेका छन्। सुरुमा आफ्नो सानो भाइको सहयोगमा व्यापार गर्नुभएका उहाँले अहिले आवश्यकताका आधारमा कर्मचारी राख्नुभएको छ। यही पसलको कमाइले दमकमा घर पनि बनाइसक्नुभयो। अहिले दमक मात्रै नभएर इटहरी पूर्वका विभिन्न सहरमा रहेका मोबाइल पसलहरूमा उहाँको सामान पुग्छ। यी सबै काम गर्न उहाँले पनि ऋण लिनुभयो, तर ऋणलाई उहाँले ऋणमा मात्रै बनाइराख्नु भएन, पुँजीमा परिणत गर्नुभयो। अनि त्यहीँबाट मुनाफा निकालेर त्यो ऋण तिरिसकेपछि अगाडिको त्यो ऋण अहिले आफ्नो सम्पत्ति बनाउन सक्नु भएको छ। सुरुमा त हाम्रो अब यो मात्रै पसल थियो, सिङ्गल पल्लो, होइन, अब त्यति बेला लगभग 15 लाख जति लगानी गरियो, होइन, अनि सुरु गरेको गर्दै गर्दै जाँदा अहिले 1 करोड रुपियाँ। अहिले बजारको मोस्ट डिमान्डै हो यो भनेको, होइन, अब तपाईँको अब मिडिया मोबाइल भने जस्तो सबै गुनी, अब होइन, सबै कुरा यसमै, संसारै यसमै छ, होइन, अब यसलाई अब त्यही हो, अब अहिले जमाना अनुसार यो चलेको हो, होइन, यो चल्दै जान्छ, अब कहिलेसम्म चल्ने हो, आफू पनि त्यही अनुसार अगाडि बढ्दै जाने हो। कहिल्यै डुब्नु भएन उहाँहरूलाई लगानी गरेको बार गरेको संस्था स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले सिकाइरह्यो। सहकारीको सही दिशा निर्देश अनि त्यसले गरेको सहजीकरणका कारण आफूहरूले सफलता प्राप्त गर्दै आएको तिनै जनाको अनुभव छ। सुरुमा दोकान खोलेदेखि नै स्वर्णलक्ष्मीसँगै कारोबार गर्यो, होइन, ऋण होस्, होइन, अब सबै कुरा अब सुविधा पनि अब उसले